यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। सर्वोच्च अदालतमा बहस विश्वासको मत नपाएपछि उपधारा 5 दावी गर्ने अधिकार केपी ओलीलाई छैन। संविधानले केपी ओली मात्रै प्रधानमन्त्री हुनुपर्छ भनेको छैन भीमार्जुन आचार्य। प्रतिकुमार गेवालीको प्रश्न, फ्लोरकर गर्दा पनि कारवाहीको विषय बन्दैन भने यो मुलुकमा दलीय प्रणाली टिक्छ? माधव नेपाललाई एमालेमा फर्काउन अन्तिम प्रयास गरिँदै Z2 फर्किएको घोषणा असार 16 गते हुने। एकाएक ओलीले बोलाए एमालेको 10 राष्ट्रिय महाधिवेशन आयोजक कमिटी, के होला त छलफल? 81 विप्लव नेतृत्वको नेकपाका नेताले किन भेटे प्रचण्ड र बाबुराम भट्टराईलाई? सर्वोच्च अदालतले संविधानको व्यवस्था अनुसार नै फैसला गर्ने देउबाको विश्वस्त? 5 विपक्षी गठबन्धनको निरन्तरतामाथि पर्ने प्रश्न, बढी आशंका माधव कुमार नेपालमाथि? र भर्खरै सर्वोच्च अदालतको यति ठुलो फैसला बालुवा टारमा खोइला बिना शेरबहादुर देउवालाई खुसी मिल्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रै साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। सर्वोच्च अदालतमा संसद विघटन सम्बन्धी रिटहरूमाथि निरन्तर सुनाई जारी रहेको छ। संवैधानिक इजलासमा आजको बहसको सुरुवातमै वरिष्ठ अधिवक्ता सविता भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्रीमा दावी गर्ने अधिकार नभएको तर्क गरेकी छन्। सुरुवाती बहसका क्रममा भण्डारीले संविधानको धारा 76 उपधारा 4 बमोजिम विश्वासको मत लिन नसकेका प्रधानमन्त्री ओलीलाई उपधारा 5 बमोजिम प्रधानमन्त्री पदका लागि दावी गर्ने अधिकार नभएको उनले तर्क गरेकी छिन्। अधिवक्ता भण्डारीले विश्वासको मत नपाउने देखेर यसअघि बढिसकेको अवस्थामा फेरि उही व्यक्तिले प्रधानमन्त्रीमा दावी गर्न नमिल्ने बताएकी छिन्। उनले उपधारा 5 दलहरूले सरकार दिन नसकेको अवस्थाका लागि राखिएको दावी गरेकी सिन। त्यसैगरी संविधानविद भीमार्जुन आचार्यले केपी शर्मा ओली मात्र प्रधानमन्त्री हुनुपर्छ भन्ने तवरले राष्ट्रपति र प्रधानमन्त्री लागि परेको तर्क गरेका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आइतबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्दै आचार्यले सो कुरा गरेका हुन्। रिट निवेदकका तर्फबाट बहस गर्दै आचार्यले प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत नलिएसम्म अर्को सरकार गठनको प्रक्रिया अघि बढ्न नसक्ने बताएका छन्। प्रधानमन्त्री ओलीले संसदमा उपस्थित भएर विश्वासको मत नलिएसम्म अर्को सरकार गठनको प्रक्रिया नै सुरु हुन नसक्ने उनको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(3) अनुसार संसदको ठुलो दलको नेताको हैसियतमा वैशाख 30 ओलीलाई प्रधानमन्त्री नियुक्ति गरेकी थिइन्। यसरी नियुक्त प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्ने व्यवस्था गरेको संविधानविद आचार्यको तर्क रहेको छ। प्रधानमन्त्री ओलीका लागि विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्था हो भन्दै आचार्यले प्रधानमन्त्रीले विश्वासको मत नपाएमा मात्र अर्को सरकार बन्न सक्ने बताएका छन्। त्यस्तै आचार्यले संविधानको धारा 76(5) अनुसारको प्रधानमन्त्रीलाई समर्थन गर्दा सांसदहरूलाई कारवाही नहुने समेत दावी गरेका छन्। उनले धारा 76(5) प्रधानमन्त्रीलाई समर्थन गर्दा राजनीतिक दल सम्बन्धी ऐन आकर्षित नहुने पनि स्पष्ट पारेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमाले माधव कुमार नेपाल समूहलाई पार्टीमै फर्काउन अन्तिम प्रयास गर्ने भएको छ। त्यसको लागि 10 राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठकबाट पार्टीका सबै संरचनाहरू 2075 Z2 फर्किएको औपचारिक निर्णय गरिने एमाले स्रोतले जनाएको छ। माधव नेपाल एमालेमा नफर्किए पनि अरू नेता कार्यकर्तालाई रोक्नका लागि नेपाल पछिले माग गरे बमोजिम Z2 फर्किने निर्णयसहित औपचारिक आह्वान गर्ने तयारी अध्यक्ष केपी शर्मा ओलीले गरेका छन्। सही प्रयोजनका लागि आइतबार बसेको एमाले स्थायी कमिटी बैठकले असार 16 गते आयोजक कमिटीको बैठक बोलाउने निर्णय गरेको छ। सोही बैठकबाट एकताको लागि अन्तिम प्रयत्न गरिने स्थायी कमिटी सदस्य विष्णु रिमालले जानकारी दिएका छन्। रिमालले भने, माधव कमरेडको कुरा त तपाईँहरूले भिडियोसहित सबैलाई जानकारी गराइहाल्नुभयो, तर पनि पार्टीले उहाँहरूलाई एमालेमै रहनका लागि हदैसम्म लचिलो भएर सम्बोधन गर्छ। Z2 जाने भनेर अध्यक्षले आह्वान गरिसक्नु भएकै छ। महाधिवेशन आयोजक कमिटीको बैठकले थप निर्णय गर्ने उनले बताएका छन्।
दर्शबिन त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री केपी शर्मा ओलीको रबर स्ट्याम्प भएको आरोप लगाएका छन्। संसद भवनमा विपक्षी गठबन्धनले पत्रकारहरूसँग गरेको अन्तर्क्रियामा उनले भने राष्ट्रपति ओलीको रबर स्ट्याम्प भएकै हो, त्यसको विरोध गरेर बोल्न पाइँदैन भन्ने हु इज केपी ओली। उनले राष्ट्रपति राजाभन्दा बढी हुन खोजेको बताएको भन्दै राजा ल्याउनुपर्ने नभनेको स्पष्टीकरण दिएका छन्। बिहिबार सम्पादकहरूसँगको अन्तर्क्रियामा उनले राष्ट्रपति भन्दा राजाकै मान सम्मान रहेको बताएका थिए। यसको चौतर्फी रूपमा आलोचना भइसकेपछि उनले स्पष्टीकरण दिएका हुन्। संसद पुनर्स्थापना गरेर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्ने उनले बताएका छन्। 149 जना सांसदहरूको बहुमतसहित दावी पेश भएकाले देउवा नै प्रधानमन्त्री हुनुपर्ने उनको भनाइ छ। देउबाजी आफै प्रधानमन्त्री हुन्छु भनेको होइन, माधवजी र मैले उहाँलाई अघि बढ्नुहोस् भनेका हुँ। आफूहरूको प्रधानमन्त्री हुनका लागि आन्दोलन नगरेको भएकाले संविधान लोकतन्त्रको रक्षाको लागि नयाँ सरकार बनाउनुपर्छ भनेर लागेको स्पष्ट पारेका छन्। ओलीबाट संविधानमाथि नै प्रहार भएकाले त्यस विरुद्ध सङ्घर्ष गरेको उनको भनाइ छ। आफूले सर्वोच्च अदालतमा कुनै सेटिङ नगरेको दावी गर्दै प्रधानमन्त्रीले अदालतलाई धम्क्याउन थालेको प्रचण्डले आरोप लगाएका छन्। केपी शर्मा ओली नै झुट र बेइमानीको प्रकाष्ठ भएको उनको भनाइ छ। संसद विघटनलाई केपी ओलीकै मान्छेले गलत भनिरहेको उनको आरोप छ। त्यसै गरी विपक्षी गठबन्धनका नेताहरूले एकअर्कालाई धोका नदिने प्रतिबद्धता जनाएका छन्। शनिबार दिउँसो सङ्घीय संसद भवनको लोसे हलमा पत्रकारसँगको अन्तर्क्रिया कार्यक्रममा एक शीर्ष नेताहरूले गठबन्धनमा कसैले धोका नहुने वचनबद्धता जाहेर गरेका हुन्। जनमोर्चाका महासचिव मनोज भट्टदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवासम्मले कुनै मूल्यमा एकअर्कालाई धोका नहुने बताएका छन्। भट्टले गठबन्धनसँगको सहकार्यमा आफ्नो हैसियत अनुसारको साथ सहयोग रहने बताएका छन्। यस्तै जसपाका नेता राजेन्द्र श्रेष्ठले पनि गठबन्धनबाट दायाँ बायाँ हुने सोचमा जसपा उपेन्द्र यादवपछि नरहेको ठकुवा गरेका छन्। त्यसपछि पत्रकारको प्रश्नको जवाब दिने क्रममा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको साटो आफूलाई प्रधानमन्त्री बन्न प्रस्ताव आए पनि आफूले स्वीकार नगर्ने बताएका छन्। नेपाललाई पार्टी अध्यक्ष वा प्रधानमन्त्री बनाएर पनि विपक्षी गठबन्धनबाट अलग गराउने अध्यक्ष केपी शर्मा ओली र नेता नेपाल पक्षका नेताहरूबीच छलफल भइरहेका बेला उनले भने माधव नेपाललाई प्रधानमन्त्रीको अफर आउँछ भन्ने होइन, आइसकेको छ, मलाई फोन आइसकेको छ, मलाई प्रधानमन्त्रीको अफर आइसकेको छ, तर माधव नेपाल यस्तो मान्छे हो जसले कहिले धोका जानेको छैन। उनले भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनेमा म धोका दिन चाहन्न। नेता नेपालले प्रतिनिधि सभा पुनर्स्थापना भएको अवस्थामा देउवालाई प्रधानमन्त्री बनाउने प्रक्रियाबाट आफू कुनै पनि हालतमा पछि नहट्ने बताएका छन्। जुन प्रक्रिया अगाडि बढेको छ त्यहाँ धोका दिने पक्षमा छैन, हस्ताक्षर फिर्ता लिनेमा पक्षमा छैन। धारा 76.5 दलीय अनुशासन लागू हुँदैन। केपी ओलीले राइटिस्ट कोलिसन बनाउनु भएको छ। नेता नेपालले भने सुध्रेर बुद्ध वा वाल्मीकि भएर फर्के भने माफी दिउला, ओलीको धोकाले हामी होइन देश नै हैरान भइसकेको छ। नेपालपछि बोलेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देउवालाई आफूहरू माधव नेपाल र प्रचण्डले नै प्रधानमन्त्रीका लागि अगाडि सारेको बताएका छन्। उनले भने शेरबहादुरज्यूले मलाई प्रधानमन्त्री चाहियो भन्नुभएको होइन, मैले र माधवजीले उभिदिनुहोस् भनेका हौँ, साथ दिन्छौँ भनेर हामीले उभाएका हौँ। यो पटक उहाँले प्रधानमन्त्रीका लागि साह्रै गरेको होइन, यो कुरा त तपाईँहरूलाई जानकारी छँदैछ। प्रचण्डले आफू प्रधानमन्त्री नबन्ने कुरा नेकपामै हुँदा बताएको भन्दै देउवालाई प्रधानमन्त्री बन्ने कुरामा धोका नहुने बताएका छन्। दर्शबिन त्यसै गरी नेकपा एमाले आगामी असार 16 गते 10 राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक बोलाएको छ। आइतबार बिहान बालुवाटारमा बसेको अध्यक्ष केपी शर्मा ओली पछि स्थायी समिति बैठकले असार 16 गते महाधिवेशन आयोजक कमिटिको बैठक बोलाएको हो। बैठकपछि प्रवक्ता प्रदीप कुमार गेवालीले पछिल्लो राजनीतिक स्थिति, कोभिड महामारी र राष्ट्रिय राजनीतिका बारेमा संक्षिप्त तर गहन छलफल भएको बताएका छन्। एमालेको माधव कुमार नेपाल र झलनाथ खनाल पछिले पार्टी एकताका लागि 75/2 को अवस्थामा पार्टी कमिटीको बैठक बोलाउनुपर्ने माग गरिरहेका बेला ओलीले त्यसलाई व्यवस्था गर्दै आयोजक कमिटीको बैठक बोलाएका हुन्। यसअघि सर्वोच्च अदालतले समेत आयोजक कमिटीलाई नचिन्ने भन्दै कमिटीले गरेको कारवाहीको निर्णय वैधानिक नभएको आदेश दिएको थियो, तर ओलीले सर्वोच्चको आदेशलाई समेत व्यवस्था गर्दै बैठक बोलाएका हुन्। आयोजक कमिटीको बैठक काठमाडौँमा बस्ने प्रवक्ता गेवालले जानकारी दिएका छन्।